क्लास 12 पास गरेपछि नर्सिङ पढ्ने हो, ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल दिसानको पहलबाट दिसान नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जिएनएम र बिएससी नर्सिङको सिटहरू उपलब्ध छ। जिएनएम एन्ड बिएससी नर्सिङ 2024-25 सेसनको लागि एडमिसन धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। दिसान नर्सिङ स्कुल एन्ड कलेज, फुलबारी, सिलिगुडी। यो समाचारको सहप्रायोजक न्यू हिमालयन मल्टिपर्पज कोअपरेटिभ सोसाइटी लिमिटेड, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटरस्ट्यान्ड कालिम्पोङ र ओसिएस कालिम्पोङ वान स्टेप सल्युसन फर स्टडी अब्रोड। मोटरस्ट्यान्ड कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332538269। सिक्किमका मुख्यमन्त्री पिएस तामाङ गोले आज निजी कार्यको निम्ति कालेबुङ आएका थिए। त्यस अवसरमा गोर्खा च्यानलले उनलाई सिक्किम अनि कालेबुङ दार्जिलिङको निम्ति सबैभन्दा ठुलो साझा समस्या भएर आएको राष्ट्रिय राजमार्ग 10 दिनोदिन बिग्रदै गइरहेको समस्या समाधानको दिशामा सिक्किमको तर्फबाट के कस्तो पहल हुँदैछ भनेर सोद्धा मुख्यमन्त्री गोलेले हामीले सिक्किम मात्र होइन कालेबुङ दार्जिलिङको पनि साझा समस्याको रूपमा रहेको यस गाडे घाउ समस्या समाधानको दिशामा सिक्किम सरकारले पहल गरिरहेको जानकारी दिएका छन्। यसका साथै 4 अक्टोबर 2023 भल पहिरोमा प्रभावित सिक्किम जति छिटो उक्सिन सक्यो त्यति छिटो जिटिओ क्षेत्र अहिले पनि उक्सिन सकेको छैन। के कारण होला? के जिटिए क्षेत्रले उक्त त्रासदीलाई राज्य आपदा घोषणा गर्नु नसकेको कारण नै जिटिए क्षेत्रका प्रभावित मानिसहरूले आजसम्म न्याय पाउन नसकेको हो भनेर सोधिएको प्रश्नको जवाबमा मुख्यमन्त्री पिएस गोलेले आफू अर्को राज्यको विषयमा बोल्न नमिल्ने बताए। यद्यपि जिटिए क्षेत्रको टिस्टा त्रासदीलाई पनि स्टेट डिजास्टर घोषणा गर्नु सकेको भए केन्द्रीय सहायता अवश्य पाउने थियो तथा यहाँका प्रभावित मानिसहरूले पनि चाँडै राहत, पुनर्वास र क्षतिपूर्ति पाउन सक्ने थिए भन्ने कुरोलाई भने उनले अस्वीकार गरेनन्। हजुर, कालेबुङ अब आउनु भएको छ, अचानक आउनु भएको छ है। विशेष गरी म सिधा मुद्दामा जान चाहन्छु। सिक्किम अनि दार्जिलिङ कालेबुङको एउटा साझा समस्या अनि ठुलो समस्या भएर आएको छ एनएसटेन है। यो एनएसटेनले जुन प्रकारको एउटा यहाँको सम्पूर्ण मानिसहरूले यहाँको संसाधनहरूले यो त सामरिक दृष्टिकोणले पनि ठुलो एउटा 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 लाइन हो है। र यस दिशामा यसको स्थायी समाधान आजसम्म हुन सकेको छैन। यता अब भर्खरै मात्र कालेबुङको एमआरए दार्जिलिङको एमपी साहब राजु विष्टज्यूले भर्खरै नितिन गडकरी केन्द्रीय सर्फेस मिनिस्टरलाई यो एनएस टेनको जुन जिम्मा जो चाहिँ यो बेङ्गल साइडमा उसले माने पिडब्ल्युडी गरिरहेछ, यसको चाहिँ अब रेखदेख चाहिँ एनएसआइडिसीलाई दिनुपर्छ भन्ने माग गरेको छ। यताबाट त्यो एउटा सुरुवाती पहल भएको छ, सिक्किमबाट के पहल हुँदैछ सर? विशेष गरेर तपाईँहरूले जुन कुरा राख्नुभयो यो सही कुरा हो र तपाईँहरूलाई यस विषयमा तपाईँले जुन कुरा राख्नुभयो त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। अनि विशेष गरेर तपाईँहरू जति पनि आज मसँग यो आधिकारिक नभए पनि अब एउटा है भेटघाट अचानक भेटघाट कार्यक्रममा तपाईँहरू आउनुभयो, तपाईँहरू सबै कालिम्पोङका पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर जुन एनएस टेनको तपाईँले कुरा राख्नुभयो, यो एनएस टेनको कारणले गर्दाखेरि आज साँच्चै नै दार्जिलिङ कालिम्पोङ यानि हाम्रो पहाडवासीहरूलाई अनि सिक्किमवासीहरूलाई स्पेसियली सिक्किम राज्यलाई धेरै नै तपाईँको समस्या भइरहेको छ। अनि यस विषयमा आज मात्रै होइन, यो पहिल्यैदेखि समस्या भएको हो, यो पहिल्यैदेखिको यो एउटा ठुलो समस्या हो। र यो मुद्दालाई सिक्किमको पक्षबाट अनि सिक्किमको मुख्यमन्त्री भएको नातामा मैले धेरै पटक केन्द्र सरकारमा मैले कुरा राखिसकेको छु र हिजो अस्ति भर्खरै मात्र मैले
आफ्नो दिल्ली भ्रमणको जुन समयमा मैले हाम्रो देशको माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू अनि देशको गृहमन्त्री अमित शाहज्यू अनि देशको ट्रान्सपोर्ट डिपार्टमेन्टका माननीय मन्त्री नितिन गडकरीज्यू अनि सबै डिफेन्स मिनिस्टर सबै जति पनि केन्द्र सरकारका माननीय मन्त्रीगणहरू हुनुहुन्छ उहाँ सबै सबैजनालाई मैले भेटेर यो कुराको मैले अवगत गराएँ र मैले एकदमै आफ्नो तर्फबाट खालि सिक्किमको मात्रै पक्ष राखेन, यो चाहिँ दार्जिलिङ कालिम्पोङ र पहाडवासीको समस्या अनि सिक्किमको समस्या हो र यसलाई तुरुन्त केन्द्र सरकारले यसलाई मध्यजर राखेर यसलाई समाधान गर्नुपर्छ र एउटा त हो किनभने यसलाई नेसनल सेक्युरिटीसँग पनि जोडिन्छ किनभने जब NS-10 नै जति पनि सिक्किममा जति पनि वाहनहरूको आउट जाउट गर्छ यदि NS-10 है तपाईँको कुनै पनि ब्लकेज भयो भने NS-10 बन्द भयो भनेदेखि तपाईँको आर्मीहरूको मुभमेन्ट नै बन्द हुन्छ, सँगसँगै जति पनि हाम्रो जति पनि पब्लिक मुभमेन्ट नै बन्द हुन्छ। त्यसो हुँदा एउटा ठुलो समस्या हो र यो समस्या हाम्रो पहाडवासीहरूको लागि एउटा गाडे घाउ जस्तो नै हो र यो गाडे घाउलाई चाहिँ कसरी चाहिँ हामीले समाधान गर्न सक्छ, मैले आफ्नो पक्षबाट धेरै कुराहरू मैले अल्टरनेटिभको रूपमा राखेको पनि छु। एउटा चाहिँ हो अहिले NS-10 नेसनल हाइवे 10 जो चाहिँ आज केन्द्र सरकारको है आर्थिक सहायतामा तर पश्चिम बङ्गाल सरकारले नै यसलाई तपाईँको देखरेख गर्छन् उहाँको अधीनस्थ काम गर्छन् र मैले के भन्न चाहेको भनेदेखि मैले कुनै पनि राज्य सरकारलाई दोष दिएको होइन तर केन्द्र सरकारले नै यसको देखरेख गर्यो भनेदेखि है नेसनल हाइवेलाई चाहिँ केन्द्र सरकारको नै अधीनमा ल्यायो भने त हामीले तुरन्त केही काम गर्न सकिन्छ होला है, धेरै कुराहरू छिटो हुन्छ समाधान हुन्छ। बन्द हुँदाखेरि सिक्किमलाई प्रत्येक दिन 100 करोडको घाटा हुन्छ किनभने जब तपाईँको जति पनि वाहनहरू छ जति पनि सामान बोक्ने वाहनहरू छ जति पनि हेभी भेहिकलहरू चल्न बन्द हुन्छ मुभमेन्ट बन्द भयो भने चाहिँ हाम्रो GST आउँदैन। त्यसो हुँदाखेरि हामीले करिब प्रतिदिनमा 100 करोडको घाटा हुन्छ र यो सबैभन्दा ठुलो एउटा सानो राज्यको निम्ति एउटा ठुलो घाटा हो, एउटा ठुलो तपाईँको समस्याको रूपमा खडा भएको छ भनेर मैले माननीय प्रधानमन्त्री महोदयले पनि प्रष्ट रूपमा मैले राखेँ र म मात्रै होइन मैले मेरो दुईजना राज्यसभाको MP श्री DT लेप्चाज्यू अनि लोकसभाको MPज्यूलाई डक्टर इन्द्रहाङ सुब्बाज्यूलाई पनि लगेँ अनि तपाईँहरूकै MP श्री राजु विष्टज्यूले पनि यो कुरालाई राख्नुभयो र मैले गृहमन्त्री साहबलाई पनि मैले राखेँ र केन्द्र मैले ट्रान्सपोर्ट डिपार्टमेन्टको मन्त्री महोदयलाई पनि राखेँ, गडकरी साहबलाई पनि राखेँ र मैले डिफेन्स मिनिस्टरलाई मैले सबैजनालाई राखेँ र त्यसको फलस्वरूप अनि हाम्रो पक्षबाट जुन पहल भयो त्यसको फलस्वरूप आज ट्रान्सपोर्ट डिपार्टमेन्ट गभर्मेन्ट अफ इन्डियाको तर्फबाट एउटा ठुलो वेस्ट बङ्गाल सरकार पश्चिम बङ्गाल सरकार अनि सिक्किम सरकारको है हाम्रो सचिवहरूको माझमा एउटा मिटिङ 3 बजीदेखि सुरु हुँदैछ, आजै मिटिङ हुँदैछ र हाम्रो तर्फबाट प्रतिनिधिको रूपमा मोटा हाम्रो रोड एन्ड ब्रिजेस डिपार्टमेन्टको सचिव अनि इरिगेसन डिपार्टमेन्टको सचिव है उहाँहरू उपस्थिति हुँदैछ भनेदेखि पश्चिम बङ्गालबाट पनि हुँदैछ र यसरी एउटा निचोड कुरा आइहाल्नुपर्छ भन्ने कुरा हो। यो एउटा रोडको समस्या हो, जुन रोड पुरानो रोड हो यो त्यसलाई अब हामीले यसैलाई नै हामी मध्यजर राखेर यसैमा खन्नुपर्छ यसलाई बढाउनुपर्छ भन्ने मात्रै नगरेर अब अल्टरनेटिभ रूपमा पनि जानुपर्छ। त्यसले गर्दा मैले बाख्रीकोटबाट सिधै सिक्किमको लागि मात्रै होइन यो तपाईँको यो सबै पहाडवासीको लागि पनि एउटा है तपाईँको एउटा अल्टरनेटिभ रोड हुनसक्छ। हाम्रो रेलवेको रुट त छन्दैछ, यो बनिँदैछ, यो कम्प्लिट हुन्छ है केही दिनपछि केही महिनापछि यसको कम्प्लिट हुन्छ। तर त्योभन्दा पनि एउटा अल्टरनेटिभ रुटको रूपमा बाख्रीकोटबाट हामी सिधै तपाईँको यो रोडेथाङ जाने बाटो गऱ्यो भनेदेखि यसमा धेरैवटा कालिम्पोङ यो जब भेगहरू भएर जम्मा 72 किलोमिटर्सको रहेछ यो अनि यो 1917 यो ब्रिटिसले सर्वे गरेको यो है सर्वे नै रुट रहेछ एउटा तपाईँको एउटा रेल रुट रुट छ। यसो गऱ्यो भनेदेखि ठाउँ ठाउँमा यसरी स्टेसनहरू राख्यो भनेदेखि एउटा समाधान हुनसक्छ भन्ने मैले पहल पनि राखेको छु र हर हालतमा पनि यसलाई समस्या लाई हामीले समाधान गर्नेतिर नै जानुपर्छ र त्यति मात्रै होइन तपाईँले हेर्नुहोस् आज जुन चाहिँ टिस्टा नदीको जुन चाहिँ है टिस्टा नदी आज अलिकति पनि तपाईँको मनसुन बढिहाल्दाखेरि तपाईँको हाम्रो है तपाईँको पानी बढेर आइहाल्छ, रोड रोडमा आइपुग्छ, बजार बजारमा आइपुग्छ। आज हेर्नुहोस् सिक्किमको हेर्ने भने सिङताम बजार भयो, दिक्षु बजार भयो, रम्फू बजार भयो, तपाईँको पश्चिम बङ्गाल भने मल्ली बजार भयो, सिक्किमकै मल्ली बजार भयो, टिस्टा बजार, यी सबै बजारहरू तपाईँको पानीमा आइपुगिहाल्छ। यो चाहिँ किनभने त्यही 2023 जो 3 र 4 जुन चाहिँ फ्लड आयो विनाशकारी फ्लड आयो त्यसको कारणले रिभर बेड बढेको छ आज
दस मिटरदेखि पन्ध्र मिटर बढेको छ। अनि यसको पनि कसरी हुन्छ, यसको पनि निदान हुनुपर्छ, यसको पनि सफाइ हुनुपर्छ, यो पनि निकाल्नुपर्छ भनेर पनि मैले राखेको छु। यसको कमिटी बनिसकेको छ यो केन्द्र सरकारबाट, यसलाई कसरी गर्नुपर्ने, यसलाई हटाउनु पर्ने कमिटी बनाइसकेको छ यो, र कमिटीको अब सर्वे भएर यसलाई कुन प्रकारले यसलाई हटाउने, किनभने जबसम्म यो रिभर बेडमा जुन बढेको छ, जो 10-15 मिटर बढेको छ यो है, त्यसलाई जबसम्म हामी निकाल्दैनौँ तबसम्म यो बढिबस्ने हो, अलिकति पानी पऱ्यो भने बढिहाल्ने हो। त्यसले गर्दा यो एउटा ठुलो समस्या छ र हामी पहाडवासीहरूले यो कुरामा धेरै ध्यान दिएर काम गर्नुपर्ने छ र अलिकति हाम्रो नागरिकहरूले पनि अलिक होसियार हुनु पर्यो, किनभने खोलाको नजिकमा जहाँ अलिकति रिस्की छ, जहाँ अलिकति तपाईँको है तपाईँको जहाँ चाहिँ पहिरो जाने ठाउँहरू छ, त्यस्तोमा अलिकति घरहरू नबनाइदिने पनि म आह्वान पनि गर्न चाहन्छु। विशेष गरेर म सिक्किमवासीलाई पनि त्यही भन्न चाहन्छु, अनि म विशेष गरेर पहाडवासीलाई पनि म यही भन्न चाहन्छु। अनि यो समस्या खालि सिक्किम राज्यको मात्र होइन, यो हाम्रो पहाडवासीहरूको समस्या हो। सरी, यसमा विशेष 4 अक्टोबर 2023 जुन भलभली आयो है, जुन फ्लड गएछ, नदी एउटै हो, टिस्टा नदी हो, जसले सिक्किमलाई प्रभावित गर्दै आएर यता हाम्रो बङ्गाल कालिम्पोङ तपाईँको टिस्टा मल्ली यो क्षेत्र पनि उत्तिकै प्रभावित गर्यो है। तर आज हामी देख्छौँ सिक्किम त्यो एउटा त्रासदीबाट छिटै माने मुक्त भयो है, आफूले आफूलाई एउटा आफूले आफूलाई त्यो त्रासदीबाट नै धेरै माथि लगेर उनीहरूले एक हिसाबले राहतको जिन्दगी माने जिउने जिइरहेको अवस्था छ। तर सँगैमा त्यही नदीले बिगार गरेको हाम्रो पश्चिम बङ्गाल क्षेत्र या भनौँ जिटिए क्षेत्रमा भनेदेखिको आज पनि आजसम्म राहत अनि यो बचाउको अनि क्षतिपूर्ति यसको माने प्रक्रिया सकिएको छैन। अहिले अहिले पनि त्यो त्यत्तिकै म पेन्डिङमा छु भन्न चाहन्छु भन्दाखेरि 2023 जुन 3 र 4 अक्टोबर दिन जुन चाहिँ एउटा विनाशकारी फ्लड आयो, त्यो फ्लडको कारणले गर्दा तपाईँलाई थाहा छ चुङथाङ प्रायः प्रायः जस्तो है तपाईँको धेरै क्षति भयो, त्यहाँको ड्याम है तपाईँको 1200 मेगावाटको ड्याम नै तपाईँको ध्वस्त भयो, त्यसपछि आएर मुनिका जतिम ड्यामहरू पनि भत्किए, त्यसपछि आएर दिक्चु, त्यसपछि आएर रम्फू, त्यसको सिङताम रम्फूदेखि लिएर आएर मल्ली बजार अनि तपाईँहरूको पश्चिम बङ्गालको धेरै भागहरू तपाईँको क्षतिग्रस्त भए र यसको प्रभाव अहिले पनि छ। तर सिक्किममा भनेदेखि हामी सबै सिक्किमवासीहरू एकजुट भयौँ है, सबै मिलेर हामी कसरी यो समस्याबाट हामी कसरी चाहिँ है तपाईँको अगाडि बढ्ने, यो समस्याको समाधान कसरी मिलेर गर्ने भन्ने हामीले सबै सोचेर सिक्किमका नागरिकहरू सँगसँगै हामी सरकार पनि एक्टिभ भयौँ त्यति बेला है। म आफै पनि जुन दिन फ्लड आयो त्यही दिन बिहान पुगेँ र मेरो तर्फबाट जति पनि सपोर्ट गर्नुपर्ने, जति पनि है तुरुन्त राहत गरिदिनुपर्ने टोटल्ली हामीले राहत दियो, त्यसमा केन्द्र सरकारले पनि ठुलो सहयोग पुर्याउनु भएको छ र भर्खरै फिलहालमा हामीलाई 245 करोड रुपियाँ हामीलाई टेम्परेरी रेस्टोरेसनको लागि केन्द्र सरकारबाट सेङ्सन पनि भएको छ। 245 करोड यो यही 2000 यो फ्लडको लागि जो चाहिँ रिपोर्ट भएको थियो, यो चाहिँ टेम्परेरी रेस्टोरेसन हो र हामीले पर्मानेन्ट रेस्टोरेसनको लागि अब केन्द्र सरकारकै कमिटी आएर 3600 करोडको लागतको एउटा इस्टिमेटेड जुन पर्मानेन्ट रेस्टोरेसनको पनि हामीले केन्द्र सरकारमा हामीले बुझाइसकेको छौँ। माननीय प्रधानमन्त्री महोदयलाई पनि मैले उहाँकै हातमा मैले दिएको छौँ र गृहमन्त्रीलाई पनि दिएको छु, जहाँ पनि जिनु पनि मैले दिएको छौँ। र यसमा के छ भन्दाखेरि एउटा त हाम्रो जनताको पुरा सहयोग पायो, एनजिओसको सपोर्ट पायो, सेल्फ हेल्पको सपोर्ट पायो, सबै सरकारी कर्मचारीहरूको सपोर्ट पायो, सबैजनाको सपोर्ट हुँदाखेरि हाम्रो त्यो समस्याबाट हामी तुरुन्त हामी राहतको सास फेर्न सक्यौँ र राज्य सरकारले तुरुन्त डिसिजन लियो, जस्तै पुनर्वास आवास योजना, जसको घर बगायो है उनीहरूलाई हामी पुनर्वास लगेर हामीले सेटल गर्ने, अनि जसको तपाईँको घर रेन्टमा बस्दै थियो उनीहरूलाई हामीले फेरि जनता हाउसिङ कोलोनीको नाम दिएर हामीले उहाँहरूलाई राख्ने काम गऱ्यौँ है, अब हामी गर्दैछौँ। सँगसँगै उहाँहरू जो पनि रेन्ट हामीले 3 महिनाको रेन्ट हामीले उहाँहरूलाई सरकारको तर्फबाट त्यति दिउँ, अनि विद्यार्थी नानीहरूलाई जो जसलाई पनि त्यति बेला है त्यो फ्लडको कारणले पढ्नमा समस्या भयो उनीहरूलाई हामीले पुरा तुरुन्त राहत दिउँ, जो जसको पनि युनिफर्म खाता किताब ल्यापटप जति पनि उहाँहरूको है त्यो बाढको कारणले क्षति भएको थियो बगाएको थियो त्योलाई पुरा हामी उहाँहरूलाई सहयोग गऱ्यौँ। त्यसो हुँदाखेरि मुख्यमन्त्री कोषबाट, केन्द्र सरकारबाट अनि डिपार्टमेन्टबाट भएर आज सिक्किम त्यो जुन चाहिँ समस्याबाट हामी अलिकति पूर्ण रूपले हामी मुक्त त भएका छैनौँ, तर केही धेरै माथि र यसमा विशेष गरेर म के कुनै पनि राज्य सरकारलाई मेरो दोष लगाउन म सक्दिनँ,
तर पनि राज्य सरकारले पनि कुनै पनि आफ्नो राज्यको नागरिकलाई काहीँ समस्या हुँदैछ भने अब त्यो देखरेख गर्ने जिम्मेवारी चाहिँ राज्य सरकारको पनि पर्छ। अनि यसमा अब म त केही भन्न चाहन्न किनभने यो मेरो राज्यभित्र पर्दैन, तर पनि म जति पनि पहाडवासीको है म समस्यालाई बुझ्छु, उहाँहरूको दुखाइलाई पनि म बुझ्छु, त्यसले गर्दाखेरि उहाँहरूको पनि केही राहत होस्, उहाँहरूलाई पनि कुनै सहयोग होस् भन्ने मलाई लाग्छ। राज्य सोधेको एउटा टेक्निकल कुरो सोधिहाल्छु यसमा, किनभने त्यति बेला तपाईँहरू त एउटा डल्लै स्टेट लागि पर्नु भएको थियो, अनि यो जुन त्रासदी भयो 3 र 4 अक्टोबरमा है त्यसलाई तपाईँले एउटा स्टेट डिजास्टर है राज्य आपदा तपाईँले घोषणा गरेर गरेको कारणले गर्दाखेरि तुरन्त सरकार राज्य सरकारले आफ्नो क्षमताले त गरे गरे साथमा केन्द्र सरकारको पनि त्वरित इन्स्ट्यान्ट तपाईँहरूले सहायता पाउनुभयो है। तर हाम्रो चाहिँ यता त्यही टिस्टाले बिगारेको ठाउँमा चाहिँ यसलाई राज्य आपदा घोषणा गर्नु नसकेको कारणले गर्दाखेरि न त राज्यबाट भनेको जस्तो हामीले सहयोग पायौँ, न त केन्द्रबाट कुनै सहयोग पायौँ। यो टेक्निकल कुरा आइरहेको छ, हामी अब सिक्किम एउटा राज्य भएकोले गर्दा हामीले जुन जनताको निम्ति सही हुन्थ्यो, राम्रो हुन्थ्यो, हामीले त्यो प्रकारले हामीले डिक्लेयर गऱ्यौँ है, एउटा डिजास्टर भनेर हामीले डिक्लेयर गऱ्यौँ, त्यो हाम्रो है तपाईँको अधीनमा पर्थ्यो, हामीले गऱ्यौँ। र अब पश्चिम बङ्गालमा गर्नुपर्ने या नगर्नुपर्ने उहाँको सोच के थियो, म यस गरेन त किन गरेन भन्ने कुरा म सोध्न पनि चाहन्न। गरेको भए राम्रो हुन्थ्यो, किनभने केन्द्र सरकारकोबाट पनि सहयोग हुन्थ्यो, अनि हुने पनि छ, हुँदै पनि छ आज जुन प्रकारले काम गर्दैछ। तर अब यो समस्या सिक्किमको समस्या समाधान भयो अनि यहाँको चाहिँ भएको छैन भन्दाखेरि अब हामी पनि तपाईँहरूको पक्षमा छौँ, अनि हाम्रो तर्फबाट पनि हामी छुट्टै राज्य भए तापनि हामी तपाईँहरूको है एउटा दुःख बुझ्छौँ, त्यसमा हाम्रो पनि तर्फबाट कुनै प्रकारको सहयोग है गर्न सक्यो भने हामी गर्नको लागि तयार पनि हामी छौँ। थ्याङ्क यू ल तपाईँलाई। थ्याङ्क यू। अनि रतन के छ हालखबर? सर मलाई त्यो